चारैतिर आक्रमण भइरहेको छ। चाकुसे माकुसे खाइसे दिदीले एक प्लेटको कति भन्नुभयो? महँगो लिनुभएछ होला है दिदीले। हो कतिवटा सामान हुन्छ यसमा यो चटपटमा? चाउचाउ खोर्सानी आलु हजुर अनि के अरे यो बिरे नुन हजुर आलसको धुलो हजुर चाउचाउ के अरे खोर्सानीको धुलो हजुर अनि के अरे चाट मसला गेडागुडी पनि है पानी पनि हुन्छ नि तेल पनि हुन्छ कि के छ? तेल पनि हुन्छ भनेपछि कतिवटा भनेको कतिवटा भन्ने कुरा नै भएन है। दसवटा त हुन्छ होला है मजाले। अब खाना लाउनलाई पुग्छ यो व्यापारले पुगिहाल्छ नि त। दिनको हजार हुनु भनेको त एकदम राम्रो हो नि। अहिले जात्राको पनि समय छ है दिदी। कहिले बार जात्रा हुन्छ? आज के आमन्त्रण पूजा भने जस्तो लाग्यो है। आजबाट सुरु एक हप्ता हुन्छ है। जुटाउने है राति 11 बजी पनि हुने रहेछ है। त्यो एक आपसमा जुटाउने हिसाबमा भोज पनि मजाले खाने बेलुका आजबाट 7 दिनसम्म कि त्यही भएर आज हामी चटपट खाँदैछौँ कि सर। अनि बिहान बिहान पनि खाना कि भोजै हो? भोजै। यो के राख्नुभएको दिदी? तेल। ए तेल त धेरै नराखे पनि हुन्छ। के तेल यो? तोरीको तेल। ए जराभावी तेल पनि राख्नु। अनि यो के राख्नुभएको? अमिलो कागतीको। ए कति चलाउनु पर्छ यो? गाजर पनि राखिन्छ कि के छ? भयो भने त होइन प्याज पनि छ होइन यसमा? हरियो खोर्सानी चाहिँ अहिले भएन होइन। ल भनेपछि तयारी भयो। ल चाङ्गोको पछाडिको भाग यो भागलाई के भनिन्छ? हामी बसिरहेको ठाउँलाई चाङ्गोले भने है। ल त्यहाँ ल्याउने ल त्यहाँ लिएर त्यहाँ लिन आउने एकजना। बजारको फोटो पोज विद्यार्थीहरूको मेहनतलाई माने पर्छ। चटपट खाँदैछौँ है हामी चटपट। ल कस्तो छ? स्वादिलो स्वादिलो पिरो चाकुसे माकुसे खाइसे कस्तो छ सर? के हो ल कस्तो छ ठ्याक्क भनौँ न। चाङ्गोको विशेषता हो कि यो कति रुपियाँको यो? 50को है। अनुसार कस्तो लाग्यो खोइ? हजुर मिठो बनाएको नि पिरो कि के हो नानी? ठिक्क छ है। नमस्कार, मेरो नाम हो मङ्गेश्वर थोजु। तपाईँ हेरि हुनुहुन्छ मेरो युट्युब च्यानल र यो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गर्नु। सो थ्याङ्क्स फर वाचिङ। बाई बाई।